महोत्सवी वैशाख 17 गतेदेखि 26 गतेसम्म हुने दैलेख उद्योग वाणिज्य संघका अध्यक्ष शान्ति शर्माले बताउनुभयो। महोत्सवको तयारी व्यवस्थित बनाउन विभिन्न समितिहरू समेत निर्माण गरिएको छ। महोत्सवको मिति नजिकै गर्दा जिल्लामा तयारी पनि तीव्र बन्दै गएको छ। जिल्लाका राजनीतिक दल, सुरक्षा निकाय, स्थानीय निकायका प्रमुखहरू लगायतको महोत्सव तयारी समिति जिल्लामा गठन भई विभिन्न तहगत कामहरू सञ्चालन गरिएको छ। महोत्सवको उद्घाटन राष्ट्रपति वा सरकार प्रमुखबाट गराउने आयोजकको योजना पनि छ। जिल्लाको पर्यटन प्रवर्धन र जिल्लामा उत्पादन भएका वस्तुहरूको बजारीकरणसँगै दैलेखलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि महोत्सवको आयोजना गर्न लागेको हो। दैलेख धार्मिक रूपले पनि पानीमाथि निरन्तर आगो बल्ने जिल्लाको रूपमा परिचित छ। नेपाली भाषाको पहिलो लिपिबद्ध इतिहास दैलेखमा रहेको छ भने विभिन्न 32 जातजातिको उद्गम स्थलका लागि समेत दैलेख परिचित रहेको छ। महोत्सवको आयोजनापछि दैलेखलाई पर्यटकीय क्षेत्र घोषणा गर्न राज्यलाई दबाव पुग्ने आयोजकको विश्वास पनि छ।